प्रसिद्ध समाचार का साथ में राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट ट्राली तिलोत्तम बाहर मंगलापुर रूपन्देही नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार देशभर मौसम सक्रिय निरन्तर वर्षाको सम्भावना रहेको मौसमविदको भनाई पूर्वदेखि पश्चिमका विभिन्न नदीमा पानीको बहाव बढ्ने खतरा शिक्षामा गुणस्तर ल्याउन राज्य र राजनीतिक नेतृत्व गम्भीर हुनुपर्ने शिक्षा क्षेत्रका अगुवाहरूको धारणा शिक्षामा परिवर्तन ल्याउन सोही क्षेत्रका अगुवाहरू जिम्मेवार बन्नुपर्नेमा जोड र विपद व्यवस्थापन सम्बन्धी पाँच दिने प्रशिक्षण तालिम भैरवामा सम्पन्न साउजी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे चिटिकै बनाए र राम्री दुलही ल्याउने रे सबै जना दङ्ग मचाइ उसँग सबै जना दङ्ग मचाइ उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिबिसी पाता हो इको रुफिङ यो कतैबाट आयातित होइन आफ्नै देशमा उत्पादन गरिएको सबैजना दङ्ग इको रुफिङ सँग लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल साथै हामी कहाँ फल्स सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ सम्पर्क 9857205151 9867111592 विश्वास कुनै पनि बेला ढल्न सक्छ अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस् पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर नमस्कार दिपा दिदी स्वागत छ ओहो मुन्द्रु घर त कस्तो राम्रो बनाएछौ तपाईहरुकै आशीर्वादले नि ए मुन्द्रु पैसा त कमायो संस्कार त भुलेको छैनौ नि कहाँबाट भुल्नु नि संस्कार भनेको संस्कार नै हो म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबीन तेल नै प्रयोग गर्छु नि वाह मुन्द्रु गजबको कुरा गर्यो खानाको संस्कार भनेकै राजन सोयाबीन तेल त हो नि वर्षौंदेखि हरेक घरको उहिचे संस्कार अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबीन तेल राजन सोयाबीन तेल उही स्वाद उही संस्कार वर्षौंदेखि मेरो सपना की राजकुमारी पूनम म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा लहेरा ब्रान्डेड सोफा लग्जरियस क्वालिटी बेड भराइटीज अफ दराज ऑफिस तथा डाइनिंग टेबल सेट पर्दा कारपेट ओ माय गॉड धेरै खुशी छु म हजुर खुशी का लागि तपाई पनि पाल्नु होस् कम्प्लीट फर्निसिंग एन्ड डेकोर को होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस सैना मैना दुई कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाले मोबाइल 9845-91-222-9804-26305 अब समाचार विस्तारमा
देशका धेरै ठाउँमा अहिले वर्षा भइरहेको छ। मध्य तथा पश्चिम र चुरे क्षेत्रका केही ठाउँमा ठूलो वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसै दिउँसोपख सुदूरपश्चिमको केही ठाउँ ठूलो वर्षाको सम्भावना रहेको मौसमविद सुभाष श्रीमालले जानकारी दिनुभयो। उहाँका अनुसार लगातार पानी परिरहेकाले ठूला नदीसँगै ससाना खोला तथा खहरेमा बाढीको सम्भावना रहेको छ। मनसुन देशभरि नै सक्रिय भएकाले दुई तिन दिन देशभरिको मौसम यस्तै रहने मौसमविदहरूले बताएका छन्। केही बेर मौसम खुले जस्तो भए पनि फेरि झरी पर्ने मौसमविद रिमालले बताउनु भयो। यसैबीच सूर्य र महाभारतबाट बहने प्राय सबै नदीमा जोखिम बढेको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै तिनौ नदीमा समेत पानीको बहाव बढ्दै गएको छ। गोरखा, धादिन, लङजुम र कास्केका केही भागमा बाढीको सम्भावना रहेकाले सतर्कता अपनाउन शाखाले आग्रह समेत गरेको छ। बागमती र नारायणी नदी आसपासमा बस्नलाई पनि सावधानी अपनाउन भनिएको छ। मध्यरातिको वर्षाका कारण पश्चिमको बबई र पश्चिम राप्तीमा बाढीको जोखिम बढेको छ। त्यस क्षेत्रको तटीय र डुबान भरिएको क्षेत्रका बासिन्दाहरूलाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। यता तराईका किसानहरूको रोपाई तीव्र रूपमा अगाडि बढेको छ, तर सिँचाइको राम्रो सम्भावना नभएका स्थानमा अझै पनि पानीको अभाव कायमै रहेको छ। प्रशस्त रूपमा पानीको मूल फुट्ने गरी पानी नपरेसम्म आकाशे पानीको भरमा धान रोप्ने खेतहरूमा रोपाई सुरु हुन नसकेको किसानहरूको भनाइ छ। अझै पनि तराईका जिल्लाहरूमा रोपाई हुने गरी पानी पर्न सकेको छैन। लगातार पानी परेसँगै देशका केही सडक खण्ड पनि प्रभावित भएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा सडक खण्डको माथिल्लो सिद्धबाबा नजिकै पहिरो खसेपछि सडक अवरुद्ध भई एकतर्फी रूपमा सुचारू आएको प्रहरीले जनाएको छ। राति अवरुद्ध भएको सडक बिहानबाट एकतर्फी सुचारू आएको पश्चिमाञ्चल ट्राफिक कार्यालय बुटवलले जनाएको छ। कारको सिटमुनि लुकाएर अवैध रूपमा भारतबाट नेपाल भित्राउन लागि 13,13,660 भारतीय रुपैयाँ नेपाल प्रहरीले कपिलवस्तुको कृष्णनगर 2 लिङ्ग गेटबाट बरामद गरेको छ। साथै प्रहरीले कार र दुईजना मानिसलाई समेत नियन्त्रणमा लिएको छ। भारतको हरियाणाबाट नेपालको काठमाडौँतर्फ जान लागेको SR08X6088 नम्बरको टोयटा कारलाई चेकजाँचका क्रममा 16 रकम फेला परेको हो। इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रहरी निरीक्षक सूर्य बोगटी र लिङ्गेटका प्रहरी नायब निरीक्षक पवन पछाई नेतृत्वको संयुक्त टोलीले शङ्का लागेर कारमा चेकजाँच गर्दा ठूलो परिमाणको भारतीय नोट भेटिएको हो। लिङ्गेटमा रोकिएको कार चेकजाँच गर्न लाग्दा चालक भारतको पन्जाब बस्ने लाभसिंह हेन्डी लगरी फरार भएपछि प्रहरीलाई शङ्का लागि कारभित्र खानतलासी गर्दा सिठमुनि निकाएको अवस्थामा भारतीय नोट फेला परेको लिङ्गेटका प्रहरी नायब निरीक्षक पवन पछाईले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक मनोज कुमार यादव सहितको रोहबरमा कारबाट रकम झिकी गणना गरिएको थियो। प्रहरीका अनुसार कारको सिटमुनिबाट 12,60,120 रुपियाँ र दुईजनाबाट 73,500 भारतीय नोट बरामद गरिएको थियो। कारमा सवार भारतको कैदेल हरियाणा घर बताउने 42 वर्षीय राजेन्द्र जान र नेपालको कञ्चनपुर गौरी गङ्गा नगरपालिका 6 बनभेडा घर भई भारतको हरियाणा होटल सञ्चालन गर्ने 46 वर्षीय महेन्द्र ओझालाई विशेष अनुसन्धानका लागि नियन्त्रणमा लिएको प्रहरी निरीक्षक बोगटीले जानकारी दिनुभयो। यता कपिलवस्तु प्रहरीको टोलीले दुई छुट्टा छुट्टै स्थानबाट एक थान रिभल्भर र 22 केजी चरेस सहित 5 जनालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुबाट खटिएको सादा पोसाकको प्रहरीको टोलीले कपिलवस्तु नगरपालिका 11 जहदीमा LU23P 883 नम्बरको मोटरसाइकलमा शङ्का लागि चेकजाँच गर्दा सो स्थानमा मातेश्वर अहिरको साथबाट एक थान रिभल्भर फेला परेको जनाएको छ। उनी सवार मोटरसाइकलका चालक सो स्थानका नन्दकिशोर यादवलाई समेत नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक मनोज कुमार यादवले जानकारी दिनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घ प्रदेश 5 र रोजगार सूचना केन्द्र श्रम कार्यालय बुटवलको आयोजनामा तथा बुटवल उद्योग वाणिज्य सङ्घको आतिथ्यतामा
अस्तिदेखि बुटवलमा रोजगार मेला सुरु भएको छ। रोजगारदाता र कामको खोजीमा रहेका युवाहरूबीच सम्पर्क विकास गरी रोजगारी प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको मेलामा यस क्षेत्रका उद्योगी र रोजगारका लागि इच्छुक युवाहरूले फारम भरे आफ्नो उद्योग व्यवसायका लागि आवश्यक जनशक्ति उपलब्ध हुने र सिप भएका युवाले रोजगारीको अवसर पाउने विश्वास गरिएको छ। बुटवल उद्योग वाणिज्य संघको सचिवालयमा हुने दुई दिनसम्म चल्ने मेलाको हिज एक कार्यक्रमका बीच प्रदेशका उद्योग पर्यटन तथा वन वातावरण मन्त्री लीला गिरीले उद्घाटन गर्नुभयो। त्यस अवसरमा बोल्दै मन्त्री गिरीले परम्परागत शैलीको उद्योग व्यापार र सिपले अहिलेको बजारलाई थेग्न नसक्ने भएकाले उद्योगलाई प्रविधि र जनशक्तिलाई सिपयुक्त बनाई वैदेशिक रोजगारमा जाने युवालाई स्वदेशमा नै कामको वातावरण मिलाउनु पहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले प्रदेश नम्बर 5 रहेका राजापुरको चामल उद्योग, बुटवलको धागा कारखाना र नवलप्रासीको चिनी उद्योगलाई राम्रोसँग सरकारले आफै चलाएर रोजगारीका अवसर निरन्तर र नयाँको खोजी गर्नुपर्ने उल्लेख गर्नुभयो। मन्त्री गिरीले यस क्षेत्रमा पर्यटनमा लगानी बढाउन उद्योगी व्यवसायीलाई त्यस क्षेत्रका आवश्यक सिप लिएर दक्ष बन्न श्रमिक मजदुरहरूलाई आग्रह गर्नुभयो। 20,000 उहाँको माग चाहिन्छ र अब यो हामीले आम्दानीका कुरा पनि गर्ने र आम्दानीका आधारमा हामीले चाहिँ त्यो रोजगारी पनि दिने गर्नुपर्छ अनि त्यो रोजगारी एउटा घरका मान्छेलाई एउटालाई रोजगारी दिन भन्दा मैले अस्ति भैरवानमा पनि एउटा कुरा गरेको थिएँ एसएससीको सम्बन्धित कुरा अब घरमा श्रीमान श्रीमती प्रदेश महासङ्घका अध्यक्ष गुणनिधि तिवारीले सानातिना सिपमूलक तालिम मात्र नभएर उद्योगीका लागि चाहिने जनशक्ति तयार गर्न प्राविधिक विश्वविद्यालय खोल्न ढिलाइ गर्न नहुने बताउनुभयो। महासङ्घका केन्द्रीय सदस्य सुरेन्द्र प्रसाद श्रेष्ठले प्रदेश नम्बर 5 पर्यटकीय उद्योग र कृषिका क्षेत्रमा धेरै सम्भावना बोकेको क्षेत्र भएकाले समृद्ध प्रदेश बनाउन आवश्यक नीति नियम बनाई लगानीको वातावरण बनाउन प्रदेश सरकारलाई आग्रह गर्नुभयो। बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खिम बहादुर हमालको अध्यक्षतामा भएको कार्यक्रममा सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष कुलप्रसाद नेपाने, नवलप्रासीका अध्यक्ष केशवराज भण्डारी, तिलोतमाका वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र कार्की, प्रदेशका उपाध्यक्ष दीपक पौडेल, बुटवलका कार्यकारी सचिव सञ्जय गेवाली, उद्योगी विदुर ढुङ्गाना लगायतले बोल्नु भएको थियो। दाङमा प्रहरीले अवैध रूपमा लैजाँदै गरेको काठ नियन्त्रणपछि वन कार्यालयलाई बुझाएको छ। इलाका प्रहरी कार्यालय गढवाको गस्ती टोलीले सात थान गोलिया र ट्रकलाई नियन्त्रणपछि आवश्यक कारवाहीका लागि वन कार्यालयमा बुझाएको जनाएको छ। प्रहरी निरीक्षक पञ्चलाल गोलेको नेतृत्वमा गएको प्रहरी टोलीले गढवा गाउँपालिका वडा नम्बर 2 पचाहाबाट लु 2-6-9-7-8 नम्बरको ट्र्याक्टरसहित 30.38 क्युफिट काठ बरामद गरेको जनाएको छ। गढवा 2 निवासी ट्र्याक्टर चालक मोहन चौधरीसहित ट्र्याक्टरलाई शुक्रबार नियन्त्रणमा लिएको र शनिबार इलाका वन कार्यालय गढवामा बुझाएको प्रहरीले जनाएको छ। यसैबीच पक्राउ गरिएको काठबारे अनुसन्धानपछि यदि अवैध ठहर भएमा वन ऐन 2049 र वन नियमावली 2051 बमोजिम कारवाही हुने इलाका वन कार्यालय गढवाका प्रमुख शिवकुमार महतोले बताउनुभयो। बुद्ध समाचारमा अब पालो विश्रामको। यदि तपाईँलाई बाथ, युरिक एसिड तथा हाड जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली। जुनसुकै हड्डी खिएको, नसा च्यातिएको, जोर्नी दुख्ने, ढाड दुख्ने, हात खुट्टाका औँलाहरू बाङ्गिने, करकर खाने, एक हर नचल्ने, प्यारालाइसिस, पाता पाखुरा गर्दन दुख्ने, खुट्टा सुन्निने, शरीर सुन्निने, तौल बढ्ने, उठ्न बस्न गाह्रो हुने, हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस्। सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, तिलोत्तमा 2 जानकी नगर, भेटनरी लाइन, फोन 071-4-33-368, मोबाइल 98-570-59-934, चितवन शाखा लायन्स चोक, फोन 056-571-104, मोबाइल 98-550-59-934, काठमाडौँ शाखा किर्तिपुर 01-43-11-898, मोबाइल 98-512-40-934। जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरेँ
त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ। मेरो खुसीको सीमा नै छैन। मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसके। धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई। जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाएँ, तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा हुन्छ। म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेँ। मेरा सपनाहरू पुरा भएको देख्दा म आफै हर्षित छु। गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो, त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ। अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन्। आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु। उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो। 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स। जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले। अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ। बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स। डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9875036353 9807565628। मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICA को अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटीद्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNITमा SLC SE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो। आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते। प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे, पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे। विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही, फोन 071-450-08, मोबाइल 98-570-70-754। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। देशभर मौसम सक्रिय, निरन्तर वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। पूर्वदेखि पश्चिमका विभिन्न नदीमा पानीको बहाव बढ्ने खतरा। शिक्षामा गुणस्तर ल्याउन राज्य र राजनीतिक नेतृत्व गम्भीर हुनुपर्ने। शिक्षा क्षेत्रका अगुवाहरूको धारणा। शिक्षामा परिवर्तन ल्याउन सही क्षेत्रका अगुवाहरू जिम्मेवार बन्नु परेमा जोड। र विपद व्यवस्थापन सम्बन्धी 5 दिने प्रशिक्षण कार्यक्रम तालिम भैरवामा सम्पन्न। अब बाँकी समाचार। अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका 9 को ओडा कार्यालयका सबै सामग्री जलेर नष्ट भएका छन्। आगलागीमा ओडा कार्यालयका सम्पूर्ण सामग्री जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक प्रदीप कुमार डिसीले जानकारी दिनुभयो। सामुदायिक संस्था केन्द्रको एउटा कोठामा ओडा सञ्चालित रहेको थियो। आगलागीले स्वास्थ्य केन्द्रको कोठामा रहेको औषधिलाई समेत असर परेको डिसीले बताउनुभयो। आगलागीको अनुसन्धानका लागि प्रहरी परिचालन भएको डिसीले बताउनुभयो। शिक्षामा गुणस्तर ल्याउन राज्य र राजनीतिक नेतृत्व गम्भीर हुनुपर्ने शिक्षा क्षेत्रका अगुवाहरूले बताएका छन्। शिक्षाको गुणस्तर कमजोर बन्दै गएको स्वीकार्दै उनीहरूले गुणस्तरीय शिक्षा दिने दायित्व राज्यको भएको बताएका हुन्। गुणस्तरीय शिक्षा दिन सक्ने शिक्षण संस्था र शिक्षकहरूलाई कारवाही गर्ने निकाय राज्य भएकाले यस विषयमा राज्य मौन रहेको बताए। रिपोर्टर क्लब प्रदेश नम्बर 5 आइतबार बुटवलमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्ने वक्ताले गुणस्तरीय शिक्षाका
लागि राज्यले मापदण्ड बनाउनु पर्ने बताएका हुन्। कार्यक्रममा बोल्दै राष्ट्रिय परीक्षा बोर्ड बुटवलका प्रमुख टीकाराम अर्यालले सबै मिलेर शिक्षामा सुधार ल्याउनु पर्ने बताउनु भयो। उहाँले गुणस्तरीय शिक्षा दिनुको विकल्प समेत नभएको बताउनु भयो। सरकारले सँगले 10% आरआरमा र अरू चाहिँ लगानी साझेदारीको रूपमा गर्नुपर्छ भन्ने हिसाबको बजेट हो कि जस्तो लाग्छ मलाई। स्थानीय तहले प्रदेश सरकारले र अभिभावकको पनि केही लगानी त्यसमा होला। यो सबै लगानी जोड्दा 20% लगानी पुग्ने हो कि त्यो हिसाबले हामीले बुझ्न बुझाउनुपर्छ र स्थानीय तहलाई पनि त्यसरी चाहिँ शिक्षा क्षेत्रमा बजेट छुट्याउनको लागि हामीले प्रेरित गर्नुपर्छ जस्तो लाग्छ मलाई। बुटवल उपमहानगरपालिकाका शिक्षा महाशाखाका प्रमुख लोकराज पन्थीले गुणस्तरीय शिक्षाका लागि नीतिगत स्पष्ट हुनुपर्ने बताउनुभयो। उहाँले स्पष्ट नीति र लगानीको अभावले गुणस्तरीय शिक्षामा समस्या रहेको बताउनुभयो। सङ्घीय ऐनले त्यसलाई दुखाइ लिएर सक्नु हाम्रो कमजोरी रहेको छ। यो त अलिकति घटाउनुपर्ने आवश्यकता हो नीतिगत स्पष्टताको लागि भने प्रदेशले पनि अब तुरन्त कानुन दिनुपर्छ। अहिले स्थानीय तहले शिक्षामा सुधार गर्नको लागि यो परिवर्तन गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने एउटा भिजन ल्याइरहेको छ। अदालतले गएर सङ्घीय र प्रादेशिक कानुन नबनेसम्म तैँले बनाउनु पाउँदैन जस्तै भनेर गर्नुपर्छ। त्यसले स्थानीय तह पनि अनुहारमा उहाँहरूलाई पनि काम गर्न गाह्रो भएको छ। दोस्रो त्यसैले मैले स्पष्टता हुनुपर्छ। व्यावसन प्रदेश नम्बर 5 का अध्यक्ष कृष्ण खनालले शिक्षाको गुणस्तर वृद्धि गर्न शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको परम्परागत शिक्षा प्रणालीको निजी क्षेत्रको बाधक रहेको उल्लेख गर्नुभयो। र कुन कुन क्षेत्रमा कति जनशक्ति हाम्रो देशले आवश्यकता पर्ने हो त्यसको कुनै खाका छैन र त्यो खालको एउटा शिक्षा प्रणाली हामीसँग छ। अब अहिले जुन खालको शिक्षा प्रणालीले हामीले अवलम्बन गर्दै आइरहेका छौँ हामीले त्यही प्रणाली अनुसारको नतिजा लिने दिने र त्यसैलाई व्याख्या गर्ने त्यसैलाई चाहिँ टेक्ने त्यसैमा समाउने त्यसैमा रमाउने। कालिका माध्यमिक विद्यालयका प्रधानाध्यापक घनश्याम पाठकले अङ्ग्रेजी बोल्दैमा हुँदैन र जिपिएको आधारमा गुणस्तरीय शिक्षा मान्न नसकिने बताउनुभयो। उहाँले आफ्नो राष्ट्रियता संस्कार संस्कृति र व्यवहारसँग मेल खाने शिक्षालाई मात्रै गुणस्तरीय शिक्षा भन्न सकिने बताउनुभयो। प्याबसनका केन्द्रीय सल्लाहकार लोकनाथ उपाध्यायले गुणस्तरीय शिक्षा दिनेको निजी क्षेत्रलाई राज्यले चिन्न नसकेको बताउनुभयो। राज्यले गुणस्तरीय शिक्षा मापन गर्न नसकेको उहाँको आरोप थियो। शिक्षा महासङ्घका रूपन्देही उपाध्यक्ष मुक्तिप्रसाद पौडेलले गुणस्तरीय शिक्षाका लागि पाठ्यक्रम र पाठ्यपुस्तक एउटै हुनुपर्ने बताउनुभयो। नेपाल पुस्तक व्यवसायी महासङ्घका अध्यक्ष हरिप्रसाद अर्यालले शिक्षामा भएको सिन्डिकेटको अन्त्य गरेर शिक्षामा सुधार ल्याउन आवश्यक रहेको बताउनुभयो। अभिभावक सङ्घ रूपन्देहीका अध्यक्ष लोकनाथ गेवालीले शिक्षाको विकास र गुणस्तर कायम गर्नका लागि राजनीतिक नेतृत्व सुधार जरुरी रहेको औँल्याउनुभयो। शिक्षा पत्रकार समूहका केन्द्रीय सदस्य कृष्ण मल्लले शिक्षा मापन गर्न शिक्षा मनपरि नभएको बताउनुभयो। रामकुमार छेत्रीको अध्यक्षता र तेजेन्द्र केसीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। राज्यले स्थानीय सरकारलाई विशेष अधिकार दिइरहेको बेला रूपन्देहीमा वडा अध्यक्षको नेतृत्वमा सुकुम्बासीको घर भत्काइएको छ। रूपन्देहीको गैँडहबा गाउँपालिका वडा नम्बर 2 बिचौवापुर स्थित सोही ओडाका वडा अध्यक्ष तुलबहादुर पुनको निर्देशनमा किस्मती केवटको झुपडी भत्काइएको हो। विक्रमसम्म 2057 सालदेखि गैँडहबा गाउँपालिका वडा नम्बर 2 बिचौवापुरको नदी किनारामा झोलुङ्गे पुल नजिकै जग्गामा झुपडी बनाएर बस्दै आउनुभएकी केवरको झुपडी वडा अध्यक्ष पुनको श्रीमती निर्मला पुनको नेतृत्वमा पुगेको एक समूहले भत्काएको स्थानीयको आरोप रहेको छ। आफूहरूमाथि अन्याय भएको भन्दै पीडितले गैँडहबा गाउँपालिका तथा इलाका प्रहरी कार्यालयमा ठाडो उजुरी दर्ता गराएका छन्। यद्यपि वडा अध्यक्ष पुनले माओवादी द्वन्दकालमा सार्वजनिक गौचनमा झुपडी बनाई बसेकी केवरको झुपडी पछाडि अरू जग्गा ओगटेर जस्ता पाट्टा लगाउन खोज्दा गाउँले रोकेको बताउनुभयो। द्वन्द्वकालमा केही विचार
बसेका थिए र अहिले अहिले आएर के भएछ भने अब गाउँवालाको के भनाइ भने जति बसे छौ त्यतिमा त्यतिमा बस अब अरू नबढाऊ त जतिमा बसेछ त्यतिमा कुनै विरोध छैन। अब रिपोर्टको पालो। दाङ जिल्लामा बलात्कारका मुद्दा हरेक वर्ष बढ्दो क्रममा छन्। फलछुट पनि त्यही अनुपातमै छ। तर मुद्दा फैसला भइसकेपछि क्षतिपूर्ति भने सीमितले मात्रै पाउने गरेका छन्। पीडकको डर त्रासले पीडित पक्षले आफ्नो समाज पनि छान्नुपर्ने बाध्यता थपिएको छ। दाङबाट भुवन पाण्डेको एक रिपोर्ट। पीडितको अवस्था र अपराधबाट उसलाई पर्न गएको मनोवैज्ञानिक असर र प्रभावको आधारमा क्षतिपूर्ति रकम भराउने गरिन्छ। कसुर ठहरेको व्यक्ति वा उसँग सम्पत्ति नभए सरकारले क्षतिपूर्ति दिने कानुनी व्यवस्था छ। तर धेरै पीडितलाई क्षतिपूर्तिबारे जानकारी नै हुँदैन। दाङ देउखुरी जिल्ला अदालतको दुई वर्षको तथ्याङ्क हेर्दा 143 बलात्कार सम्बन्धी मुद्दा दर्ता छन्। त्यसमा 90 मुद्दा फैसला भएका छन्। तर क्षतिपूर्ति भने 13 मात्रै लिए, अरूले किन पाएनन् त? दाङ देउखुरी जिल्ला अदालतका न्यायाधीश हेमन्त रावल। एउटा त मुद्दा परिसकेको लामो समयपछि पीडितले आफ्नो स्थानान्तरण पनि कतै ठाउँ चेन्ज गरिसकेको हुने, उसको अवस्था परिवर्तन भइसकेको हुने, अथवा बसाइसराई गरेर अन्त गइसकेको हुने, अथवा अदालतबाट के भयो कसो भयो के भयो होला भन्ने कुरामा त्यति धेरै चासो नराखेको कारणले पनि अदालतमा आउन नसकेको हुनसक्छ। न्यायिक निकायसम्म घटना नपुगोस् भनेर देखाइने विभिन्न प्रलोभन र मनोवैज्ञानिक त्रासले पीडितहरू आफ्नो समाजबाट विस्थापित समेत हुने गरेका छन्। बलात्कार भएकी 3 बालिकाकी आमा। गाउँमै मिलाने, अब बाहिर जान सक्दैनी, यसले अब केही गर्न सक्दैन, हामी अलि ठुला भयौँ, जान्ने मान्ने भयौँ भनेर उसले दबाब गर्दैछ कि मलाई। तपाईँले त्यहाँ गाउँमा बस्न कतिको अप्ठ्यारो छ? धेरै अप्ठ्यारो छ गाउँमा बस्न त, अब मलाई मनै छैन त्यो गाउँमा, अब मार्छन् कि भन्ने डर वरपर हिँड्दाखेरि पनि। बलात्कार जस्तो जघन्य अपराधमा स्थानीय जनप्रतिनिधिले मेलमिलाप गराउँदा घटना दोहोरिरहेका छन्। आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर गरिने बाध्यकारी मेलमिलापले अपराधीको मनोबल झन बन्ने र पीडित सधैँ अपेलित हुनुपर्ने अवस्था उत्पन्न हुन थालेको छ। ओसिएमसीका संयोजक राधा पौडेल। जनप्रतिनिधि हुनुहुन्छ र उहाँले पनि एक किसिमको गाउँघर कुरा यहीँ मिलाउनुपर्छ भन्ने हिसाबले त्यसरी काउन्सिलिङ गरिदिन्छ कि, तर चाहिँ उहाँको अधिकार क्षेत्रभन्दा बाहिर गएर उहाँहरूले चाहिँ होइन यस्तो अपराधलाई चाहिँ कारवाही गर्नुपर्छ, हामी पनि सहयोग गर्छौँ, पीडित सँगसँगै हामी छौँ भन्नुपर्ने ठाउँमा होइन, यहाँ गाउँको कुरा चाहिँ हामीले मिलाउँछ, हामीले नमिलाए हामीसँग मिलेन भने मात्रै उता जाने भन्दा उहाँहरूले पनि त्यस किसिमको व्यवहार गर्दाखेरि पीडितलाई चाहिँ झनै पीडित भएको महसुस हुन्छ। पीडा भोगेका पीडितलाई समाजले गर्ने व्यवहारबाट झन पीडा थपिन्छ। त्यसमाथि सरकारले दिने क्षतिपूर्ति पनि नपाउँदा पुनस्थापना केन्द्रको शरणमा नै पुग्नुपर्ने बाध्यता आइलाग्छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको। के तपाईँ राम्रो एसईई कोचिङ र ट्युसनको खोजीमा हुनुहुन्छ? आउनुहोस्, थुप्रै विशेषताका साथमा युनाइटेड इन्स्टिच्युट तपाईँको स्वागत गर्दछ। हाम्रा विशेषताहरू: दक्ष शिक्षकद्वारा अध्यापन गराइने, साप्ताहिक र मासिक रूपमा परीक्षा लिइने, विदाको समयमा पनि कक्षा सञ्चालन हुने, होस्टेल र खाजा घरको व्यवस्था, कमजोर विद्यार्थीका लागि छुट्टै कक्षाको व्यवस्था, सबै विषयका कक्षाहरू हुने, यसका साथै एसईई का पूरक ट्युसन कक्षा, सीम्याट, कुम्याट, इन्ट्रान्स तयारी कक्षा, बीबीएस का ट्युसन कक्षा एवं इंग्लिश र कोरियन कक्षा पनि सञ्चालन भइरहेका छन्। पढ्न चाहने विद्यार्थीहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्कको लागि युनाइटेड एजुकेशनल इन्स्टिच्युट बुटवल 9 मिलन चोक किनकुने सिद्ध बाबा पद। फोन 071-547-070, मोबाइल 98-470-26455 र 98-651-24061। होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियो किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त। विवाहका लागि चाहिने होलसेल कपडाको सम्पूर्ण भेराइटी अब नेपाल फेसनमा। जेन्स कोट, प्यान्टको कपडा, जेन्सको रेडिमेड कोट प्यान्ट, शेरवानी र रेडिमेड शर्टहरूको स्पेसलिस्ट पसल। सिल्क साडी,
बनारसी साड़ी कढ़ाई साड़ी बुटिक साड़ी र कुर्ता सुलवार को लगी एक चोटी अवश्य पाल्नुहोस् नेपाल फैशन बुढ़ो बाजे को पसल सिमनानी मार्केट न्यू कपड़ा मार्केट सुनौली मोबाइल 9860-5102-29 र 9860-3017 Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalkei ekmatra branded store, Darcy's International Store, Rajmarg Chauraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दात मुख तथा गिजाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दाँत परीक्षण दाँत सफा गर्ने र टल्काउने दाँत भर्ने मुखको साधारण शल्यक्रिया दाँत निकाल्ने कृत्रिम दाँत राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दाँत मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि फोन 071-549-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईँ ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मङ्गलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली जुड़ी जाऊं तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत ताकि कसरी तपाईंलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार सुदतन गाउँपालिका वडा नम्बर 1 वडा स्तरीय 3 दिने नेतृत्व व्यक्तित्व विकास तथा सकारात्मक सोच सम्बन्धी तालिम सम्पन्न भएको छ सुदतन गाउँपालिका वडा नम्बर 1 आर्थिक वर्ष 2074-75 लक्षित कार्यक्रम अन्तर्गत मधेसी तथा जनजाति समुदायका लागि नेतृत्व व्यक्तित्व विकास तथा सकारात्मक सोच सम्बन्धी तालिम हिज एक कार्यक्रमका बीच समापन भएको हो विशेष गरी मधेसी तथा आदिवासी जनजाति समुदायमा नेतृत्व तथा व्यक्तित्व विकासका साथसाथै सकारात्मक सोच र चिन्तनको विकास गर्न सके समुदायको विकास हुन सक्ने अभिप्रायका साथ ओडाले तालिम सञ्चालन गरेको ओडा अध्यक्ष उदयराज गडेरिया पालले बताउनुभयो अहिले सुरुवात गरेको र आगामी दिनमा सबै वर्ग तथा समुदायको क्षमता विकासका लागि यस्ता तालिम सञ्चालन गरिने उहाँको भनाइ छ मधेसी समुदायबाट 40 तथा आदिवासी जनजाति समुदायबाट 30 गरी 76 सहभागी रहेको तालिम 3 दिनसम्म सञ्चालन भएको थियो बिलवा आधारभूत स्कुल र शिशु माभिमा सञ्चालन गरिएको तालिममा सञ्चारकर्मी डाइनामिक टेन्डर ऋषिराम नेउफानेले सहजीकरण गर्नुभएको थियो हिजो शिशु माभिमा दुवै वर्गका लागि सञ्चालन गरिएको तालिमको संयुक्त समापन कार्यक्रममा
शिशु माविका प्रधान अध्यापक गुणानिधि घिमिरे, प्रशिक्षक ऋषिराम नेउपाने, आदिवासी जनजाति सञ्जालका अध्यक्ष रमेश चौधरी, सल्लाहकार हेमराज दङ्गोरिया थारू, दलित सञ्जालका अध्यक्ष पृथ्वीनारायण हरिजन, प्रशिक्षार्थी रमेश केवर लगायतले बोल्नु भएको थियो। तालिममा सहभागीहरूलाई वडा अध्यक्ष उदयराज गडेरियाले प्रमाणपत्र वितरण गर्नुभएको थियो। माधव गेवालीको संयोजकत्वमा कार्यक्रम सहजीकरण बाल सञ्जालका जिल्ला संयोजक अजय मल्लको सञ्चालनमा सम्पन्न भएको हो। लायन्स क्लब अफ सिद्धार्थनगर लेडी युथमा पदस्थान्तरण कार्यक्रम सम्पन्न भएको छ। क्लबका वर्ष 2017-18 अध्यक्ष सुधा कुँवरले वर्ष 2018-19 अध्यक्ष सावित्रा राणा मल्लिकलाई पदस्थान्तरण गर्नुभएको हो। क्लबले गत महिना सम्पन्न प्रथम वार्षिक साधारण सभा तथा अधिवेशनबाट सर्वसहमत रूपमा निर्वाचन अध्यक्ष सहित पदाधिकारी तथा कार्य समिति सदस्यलाई पदस्थान्तरण गरिसकेको छ। क्लबको अधिवेशनबाट प्रथम उपाध्यक्षमा माया मल्लिक, द्वितीय उपाध्यक्षमा तनु कसौधन, तृतीय उपाध्यक्षमा ऋतु बिख, सचिवमा निपा छेत्री, कोषाध्यक्षमा माधुरी थापा, सहकोषाध्यक्षमा दीपिका श्रेष्ठ, टेलरमा गीता कुँवर, निर्देशकमा सवा खान, आरती कण, रचना श्रेष्ठ, सदस्यता वृद्धि संयोजकत्वमा अम्बिका गेवाली निर्वाचित हुनुभएको छ। पदस्थान्तरण कार्यक्रममा लायन्स डिस्ट्रिक्ट 325 बिटुका जुन चेयरपर्सन अर्चित श्रेष्ठ, लायन्सका चेयरपर्सन धीरज कुमार मल्लिक, लायन्स क्लब अफ सिद्धार्थनगर युथ 2018-19 अध्यक्ष गोपाल गेवाली लगायतले बोल्दै छोटो समयमा क्लबले फरक ढङ्गले आफ्नो पहिचान बनाउन सफल भएको बताउनु भएको थियो। उहाँहरूले आगामी दिनमा पनि क्लबले सामाजिक कार्यलाई निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। अब जनबोली। आजको जनबोलीमा हामीले स्थानीय सरकारले ल्याएको एकीकृत सम्पत्ति करका विषयमा तपाईँको धारणा के छ भनेर रूपन्देहीको सैना महिनाका स्थानीयलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै। जनतालाई र व्यवसायीहरूलाई मार पर्ला जस्तो लाग्छ मलाई। सरकारले एक त राजस्व तिर्नु अन्तम तिर्नुपर्ने हुन्छ, त्यस लगायत प्लस नौपालिकाले तिर्नु पर्दाखेरि जनता ढाड सेक्ने अवस्था आउँछ। त्यसमा चाहिँ करै मात्रै लगाएर ढाड सेक्न त यो नकारात्मक जनतामा प्रभाव पर्छ, त्यसले गर्दा यो राम्रो होइन। यो जनताको ढाड सेकाइ हुन्छ भन्ने मेरो कुरा चाहिँ विश्वास छ। त्यसलाई अब जनतालाई त किन नयाँ प्रतिनिधि आइसकेपछि केही सहुलियत होला भन्ने जनताको भनाइयो, सोचाइयो भनौँ। यसमा के हुने अब कृत्य विकास कर भन्छ के भन्छ के भन्छ कर लाएर भनेर जनताले ढाँटेकै हुन्छ भने मलाई त्यो कुरा त्यसैमा विश्वास छ। यसलाई प्रष्ट पार्न आवश्यक छ। नगरपालिकाको जुन एउटा नीति तथा कार्यक्रम लिएर आएको छ त्यसलाई विकास निर्माणमा भन्दा पनि प्रशासनिक खर्चतर्फ धेरै भएको देखिन्छ। त्यसले गर्दा यसलाई कसरी मिलाउन सकिन्छ, एउटा जनतासँग अन्तर्क्रिया गर्ने, जसले कर बुझाउँछ उसले कर बुझाउँदाखेरि मैले के बापतमा म कर तिर्दैछु भन्ने बारेमा उत्प्रष्ट हुन जरुरी छ। जो बुझाइ बुझाउन नगरपालिकाले सकिरहेको अवस्था देखिरहेको छैन। नमुना एकीकृत विकास परिषद रूपन्देहीको आयोजना तथा ओल्ड भिजन इन्टरनेसनलको सहयोगमा 5 दिने विपद व्यवस्थापन सम्बन्धी प्रशिक्षक प्रशिक्षण तालिम भैरवमा सम्पन्न भएको छ। तालिममा रूपन्देही, जुम्ला र लमजुङका स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत, फोकल पर्सन तथा कर्मचारीहरूको सहभागिता रहेको तालिममा नेपाल क्रिएटिभ हाउसका प्रशिक्षक शारदा बस्यालले सहजीकरण गर्नुभएको थियो। तालिमको हिजो समापन कार्यक्रममा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी बहादुर राणा मगरले विपद भनेको केवल बाढीलाई मात्र बुझ्न नहुने बताउनुभयो। उहाँले विपद व्यवस्थापनको लागि 12 महिनामै तयारी गर्नुपर्ने बताउनुभयो। प्रमुख जिल्ला अधिकारी राणा मगरले विपद जोखिम न्यूनीकरणका लागि अब स्थानीय तहको ठूलो भूमिका रहेको कुरामा जोड दिनुभयो। त्यस्तै सङ्घीय प्रहरी इकाई कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक राजेन्द्र ढकालले विपद व्यवस्थापनको तयारी समयमा गरे जनधनको क्षति हुनबाट रोक्न सकिने उल्लेख गर्नुभयो। उहाँले सबै मिलेर विपदको जोखिम न्यूनीकरण गर्न सकिने बताउनु भयो। नमुना एकीकृत विकास परिषदका अध्यक्ष ज्ञानु पौडेलले विगतदेखि नै नमुनाले विपद व्यवस्थापन सम्बन्धी तालिम सञ्चालन गर्दै आएको बताउनु भयो।
उहाँले विपद तथा प्रकोपलाई पूर्ण रूपमा हटाउन नसकिए पनि न्यूनीकरण गर्न सकिने उल्लेख गर्नुभयो। कार्यक्रममा तालिममा सहभागीहरूको तर्फबाट रूपन्देहीका टुकराज पाण्डे, जुम्लाका लक्ष्मीकान्त नेउपाने र लमजुङका सन्तोष दर्नालीले बोल्दै विपद व्यवस्थापन सम्बन्धी तालिम उपलब्धिमूलक भएको बताउनु भएको थियो। नमुना एकीकृत विकास परिषदका सचिव शैलेन्द्र तुलाधारको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। साझा पत्र प्राली सैना महिनाको आयोजनामा र गैरहवा गाउँपालिका वडा नम्बर 7 को आर्थिक सहयोगमा 7 दिने नेतृत्व विकास तथा उद्घोषण तालिम सम्पन्न भएको छ। गैरहवा गाउँपालिका वडा नम्बर 7 को आर्थिक वर्ष 2074-75 को लक्षित कार्यक्रम अन्तर्गत मधेसी तथा जनजाति समुदायका लागि नेतृत्व विकास तथा उद्घोषण तालिम सञ्चालन गरिएको हो। समापन कार्यक्रममा बोल्दै गैरहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटले समाजमा रहेका विभिन्न समुदायहरूको क्षमता तथा नेतृत्वमा सकारात्मक विकास भए मात्रै गाउँपालिकालाई समृद्धतर्फ डोर्याउन सहज हुने भन्दै गाउँपालिकाले विभिन्न क्षेत्रमा व्यक्तित्व क्षमता तथा नेतृत्व विकासका तालिम आयोजना गरेको बताउनुभयो। साझापत्र मल्टिमिडिया प्रालीका सञ्चालक नवीन घिमिरे, गैरहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटको उपस्थितिमा सम्पन्न कार्यक्रममा गैरहवा गाउँपालिका वडा नम्बर 7 का अध्यक्ष गोविन्द कुहार र वडा सदस्य जगन्नाथ केवट, प्रशिक्षक भुवन जीसी लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। देशभर मौसम सक्रिय, निरन्तर वर्षाको सम्भावना रहेको मौसमविदको भनाई। पूर्वदेखि पश्चिमका विभिन्न नदीमा पानीको बहाव बढ्ने खतरा। शिक्षामा गुणस्तर ल्याउन राज्य र राजनीतिक नेतृत्व गम्भीर हुनुपर्ने। शिक्षा क्षेत्रका अगुवाको धारणा। शिक्षामा परिवर्तन ल्याउन सोही क्षेत्रका अगुवाहरू जिम्मेवार बन्नुपर्नेमा जोड। र विपद व्यवस्थापन सम्बन्धी 5 दिने प्रशिक्षक प्रशिक्षण तालिम भैरवामा सम्पन्न। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर। ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पंचकन्या ग्रुप जुड़ी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाहर मंगलापुर रूपन्देही।